परिचयलाई स्थान विशेष फरक तरिकाले पनि गर्न सकिन्छ। आजको यस भिडियोमा सामान्य तवरले तर प्रभावकारी रूपमा एउटा औपचारिक कार्यक्रममा परिचयात्मक सेसनमा चाहिँ कसरी आफ्नो चाहिँ गच्छपको परिचय दिने भन्ने विषयमा आजको यस भिडियो लिएर आएको छु, जसमा चाहिँ हजुरहरूले आठ बुदालाई चाहिँ ख्याल गर्नुभयो भने चाहिँ आफ्नो परिचय चाहिँ प्रभावकारी रूपमा राख्न सक्नुहुनेछ। र अन्तिममा सदा चाहिँ म हजुरहरूलाई उदाहरण पनि जोड्नेछु। नमस्कार, मेरो नाम हो अनिता बल्लामा। तपाईँहरू हेर्दै हुनुहुन्छ सिकौँ र सिकाऊ युट्युब च्यानल। लागौँ आजको कन्टेन्टतर्फ। पहिलो नम्बरमा रहेको छ कार्यक्रमबारे स्पष्ट जानकारी। हजुर, हजुर चाहिँ कुन ठाउँमा बसेर चाहिँ आफ्नो परिचय दिँदै हुनुहुन्छ? कतै विद्यालयको कार्यक्रममा पो हुनुहुन्छ कि कतै जब इन्टरभ्यूको लागि चाहिँ हजुर इन्टरभ्यू दिएर दिने ठाउँमा चाहिँ आफ्नो परिचय दिइराख्नु भएको छ कि कतै तालिमहरू गोष्ठीहरू सञ्चालन गर्ने ठाउँमा चाहिँ परिचय दिइराख्नु भएको छ? हो, यो कुरा चाहिँ विशेष ख्याल गर्नुपर्छ हजुर, स्पष्ट हुनुपर्छ कि म चाहिँ कुन लेभलमा गएर कुन ठाउँमा गएर चाहिँ आफ्नो परिचय दिँदैछु भनेर। दोस्रो नम्बरमा रहेको छ आइस ब्रेक सहित आफ्नो परिचयको सुरुवात गर्ने। हजुर, त्यहाँ सामान्यतया सबै व्यक्तिहरू आफ्नो नाम भन्न पनि अलि डराइ डराइ भनिरहेका हुन्छन्। त्यो अवस्थामा यदि हजुरले आइस ब्रेक सहित आफ्नो परिचय राख्नुभयो भने हजुर कार्यक्रमको सुरुदेखि अन्तिमसम्म सबैको नजरमा परिराख्नुहुन्छ। हजुर, आइस ब्रेक कसरी गर्ने त? आइस ब्रेकमा चाहिँ हजुरहरूले एउटा कवितांशहरू प्रयोग गर्न सक्नुहुन्छ, संस्कृतको श्लोकहरू यदि हजुरले जान्नुहुन्छ भने, महान वाणीहरू चाहिँ हजुरले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। नमस्कार। यसरी हजुरले चाहिँ आफ्नो परिचय राख्नुभन्दा अगाडि आइस ब्रेक सहित सुरु गर्नु भने हजुरको मन्तव्य एकदमै दमदार सुनिन्छ। तेस्रो नम्बरमा रहेको छ अभिवादन सहित सम्बोधन। हजुर, अभिवादन चाहिँ हजुरले गर्नुपर्ने हुन्छ आइस ब्रेक पछि। अभिवादनमा हजुरले नमस्कार जोड्न सक्नुहुन्छ हजुरले, अथवा गुड मर्निङ, गुड इभिनिङ, समयअनुसार के चाहिँ हजुरलाई सुइटेबल हुन्छ, शुभ प्रभात, यसरी चाहिँ हजुरले चाहिँ जोड्न सक्नुहुन्छ। हजुरलाई चाहिँ जुन आफूलाई सजिलो लाग्छ त्यसलाई चाहिँ हजुरले जोड्न सक्नुहुन्छ। र नमस्कार यो अभिवादन चाहिँ कहिले पनि एक्लै आउँदैन, हामीले धेरै सुन्ने गर्छौँ। नमस्कार अभिवादन चाहिँ जहिले पनि सम्बोधनसँग आउँछ, हामीले सुन्ने गर्छौँ, देख्ने गर्छौँ। नमस्कार भन्नुहुन्छ अनि आफ्नो परिचय भन्नुहुन्छ, तर नमस्कार कसलाई भनेको हो त त्यो पनि खुल्नुपर्छ। त्यसैले नमस्कार सँगसँगै चाहिँ सम्बोधन पनि गर्नुपर्छ। जस्तै नमस्कार यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आदरणीय महानुभावहरू, अथवा को हो त कसलाई चाहिँ नमस्कार गरेको, त्यो कुरा चाहिँ खोल्नुपर्ने हुन्छ, खुलाउनु पर्ने जरुरी हुन्छ। चौथो नम्बरमा रहेको छ आफ्नो पुरा नाम थर भन्ने। कतिपय व्यक्तिहरूले आफ्नो नाम मात्रै भन्नुहुन्छ, कसैले चाहिँ बिचोक नाम छुटाउनुहुन्छ, किन भन्दाखेरि आफूले चाहिँ प्र्याक्टिस गरेको हुँदैन र यो हामीले चाहिँ कसरी बोल्ने भन्ने प्र्याक्टिस नभइसकेपछि चाहिँ आफूमा कन्फिडेन्ट लेभल आत्मविश्वास कमी भइसकेपछि चाहिँ यस्तो हुने गर्दछ। त्यसैले चाहिँ हजुरले चाहिँ प्र्याक्टिस गर्नुहोला, मैले जुन यो बुदाहरू भन्छु यसमा रहेर आफ्नो कपीमा नोट गर्नुहोला र अभ्यास गर्नुहोला। हजुर, यसमा चाहिँ हजुरले आफ्नो नाम पुरा भन्नुपर्ने हुन्छ। जस्तै तपाईँको आफ्नो नाम के हो, सरनेम के हो, अर्थात् आफ्नो नाम र आफ्नो थर चाहिँ यसमा भन्नुपर्ने हुन्छ। पाँचौँ नम्बरमा रहेको छ ठेगाना। हजुर, तपाईँको चाहिँ ठेगाना कहाँ हो त त्यो कुरा खुलाउनु पर्ने हुन्छ। प्रायः गरेर हाम्रो ठेगाना चाहिँ अस्थायी र स्थायी हुने गर्दछ। हजुरहरूले चाहिँ आफ्नो अस्थायी ठेगाना र स्थायी ठेगाना चाहिँ यसमा जोड्न सक्नुहुनेछ। यदि हजुरको चाहिँ स्थायी मात्रै ठेगाना छ भने त्यो एउटा मात्रै भन्दा पनि भयो, तर यदि हजुरसँग चाहिँ अस्थायी र स्थायी छ भने दुवैलाई जोड्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। छ नम्बरमा रहेको छ पेसा। हजुर, यो बुदामा आएर चाहिँ हजुरहरूले आफूले चाहिँ के गर्दै आउनु भएको छ त्यो सम्बन्धी चाहिँ हजुरले खुलाउनु पर्ने हुन्छ। जस्तै यदि हजुर गृहिणी हो भने गृहिणी भन्नु पर्यो, टिचर हो भने टिचर भन्नु पर्यो, हजुर के चाहिँ गर्नुहुन्छ, ब्याङ्कर हो कि के हो, यो पोइन्टमा आएर चाहिँ आफ्नो पेसाको बारेमा खुलाउनु पर्ने हुन्छ। सात नम्बरमा रहेको छ आफू आबद्ध संस्थाको नाम र आफ्नो त्यहाँ पद, यसलाई चाहिँ हजुरले खुलाउनु पर्ने हुन्छ। हजुर, तपाईँहरूलाई कुन माध्यमबाट बोलाइयो त, कुन संस्थाको नेतृत्वतर्फ बोलायो कि विद्यालयको मातहतमा बोलायो कि कसले चाहिँ बोलायो, हजुरहरूलाई त्यो स्थानसम्म गएर परिचय दिने काम चाहिँ कुन संस्थाको कारणले गर्दाखेरि प्राप्त गर्नुभयो हो त्यही संस्थाको चाहिँ हजुरले परिचय दिनुपर्ने हुन्छ। जस्तै म चाहिँ डर संस्थामा चाहिँ सचिवको रूपमा कार्यरत छु, कार्य समितिको रूपमा कार्यरत छु भनेर चाहिँ हजुरले आफू आबद्ध संस्थाको चाहिँ परिचय दिनुपर्ने हुन्छ। आठौँ नम्बरमा छ हजुर त्यहाँबाट बिदा हुनुपर्ने हुन्छ। सबै कुरा सकिसकेपछि हजुरले हवस् नमस्कार भन्ने र आफ्नो परिचय टुङ्ग्याउनु पर्दछ।
कस्तो लाग्यो हजुरहरूलाई मैले बताएका यी 8 बुदाहरू? सुन्दा सामान्य लाग्छ, तर यही कुरा यदि हामीले मञ्चमा अथवा कुनै कार्यक्रममा सभा सम्मेलनमा गर्नु पऱ्यो भने हामीलाई एकदमै गाह्रो हुन्छ। त्यसैले त्यो गाह्रो नहुनको लागि हजुरहरूलाई मैले यो स्टेपहरू एक एक गरी बताइरहेको छु र त्यही स्टेपलाई फलो गरेर म तपाईँहरूलाई एउटा उदाहरण पनि प्रस्तुत गर्दैछु र हजुरहरू पनि एउटा कापी कलम लिएर रेडी हुनुहोला र मैले जुन जुन बुदामा यो बताएँ यो कुरा चाहिँ हजुरले आफ्नो कपीमा नोट गरेर मैले जसरी उदाहरण दिन्छु त्यसरी नै आफ्नो पनि लेख्नुहोला र यसरी लेख्नु भइसकेपछि ऐनाको अगाडि उभिएर चाहिँ प्र्याक्टिस गर्न नबिर्सिनुहोला। अब म अचार बनाउने तालिममा महिला सहकारी संस्थाको प्रतिनिधित्व गर्दै कोषाध्यक्ष गैसतले त्यहाँ परिचयात्मक कार्यक्रम भइरहेको छ र म पनि आफ्नो परिचय दिनको लागि मेरो पालो आएको छु र म मेरो परिचय दिन गइरहेको छु। हेरौँ यो उदाहरण है त। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नाम अनिता बल्लामा, ठेगाना थाहा नगरपालिका 1 खानीगाउँ मकनपुर। पेसाले म एक कुशल गृहिणी र म आज यस कार्यक्रममा मेरो महिला सहकारी संस्थाको हैसियतले म आजको यस कार्यक्रममा महिला सहकारी संस्थाको सचिवको हैसियतले उपस्थित भएको छु। हस् धन्यवाद। कस्तो लाग्यो हजुरहरूलाई यो उदाहरण? आशा छ तपाईँहरूलाई आजको यस भिडियोले केही न केही सहयोग पक्का मिल्यो भन्ने। हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई यस भिडियोबाट छुट्टिन्छु। हस् स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। थ्याङ्क यू फर वाचिङ गाइज।